Hello everybody, good morning, welcome to all. 21st century new business opportunity. माइन्डसेट डेभलपमेन्ट नम्बर 8 मा तपाई सिक्नुहुनेछ कि कसरी तपाई एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ। हो, तपाईले सफल व्यक्ति बन्नको लागि तपाईले यसलाई हेर्नु अति नै आवश्यक छ। हेर्नुस्, तपाई माइन्डसेट डेभलप गर्दै हुनुहुन्छ भने हरेक प्वाइन्ट एक गरेर तपाई हेर्नुस् र तपाई आफ्नो माइन्डसेट बिल्ड गर्नुस्। हेर्नुस्, भनिन्छ यु हैव चुज द राइट अप्सन। तपाईले एउटा सही विकल्प छनौट गर्नु पर्यो। जबसम्म तपाई सही विकल्प लिनुहुन्न तबसम्म तपाई सफल हुन सक्नुहुन्न। यसकारणले के हो, तपाई एउटा सही विकल्प लिनु पर्यो। उदाहरणको रूपमा यो एउटा सक्सेसको बाटो हो जसमा तपाई सफलता पाउनुहुन्छ र यसमा तपाई सक्सेस पाउनु हुनेवाला छैन। तपाईले थाहा छ र पनि यदि यही बाटो चुज गर्नुभयो भने तपाई रङ डिसिजन लिनुभयो र गलत विकल्प लिनुभयो। यसकारणले तपाईले सफलता कहाँ पाउनुहुन्छ त्यो तपाईले विकल्प अपनाएर अगाडि बढ्नुपर्छ। आज तपाईले बताउनु छु सही विकल्प के हो। भनिन्छ हैव फेथ दिस विल ह्यापन। विश्वास राख्नुस्, यो हुनेछ र हुन्छ नै। हेर्नुस्, भनिन्छ नेटवर्क मार्केटिङ बिजनेस सक्सेस 1357 फर्मुला। तपाईले यस फर्मुलालाई बुझ्नुपर्छ। हो, जबसम्म 1357 फर्मुलालाई बुझ्नुहुन्न तबसम्म सफलता धेरै टाढा छ। किनकि यो संसारमा जति पनि सक्सेस र सफल व्यक्तिहरू हुन् के अपनाउनु भएको छ 1357 फर्मुला। हेर्नुस्, दुनियाका सबैभन्दा ठुलो व्यक्ति इलोन मस्क यही अपनाउनु भएको थियो 1357 फर्मुला। यदि वा 1 वर्षदेखि स्टार्ट गरेर अनि 7 वर्षसम्म त्यो कामलाई छोड्दै नछोड्ने, उस्तै यस फर्मुलालाई बिल गेट पनि अपनाउनु भएको थियो, ज्याकमा पनि अपनाउनु भएको थियो। हेर्नुस्, टाटा बिर्ला कम्पनी खोल्नको लागि पनि 1 देखि लिएर 7 वर्षको यो फर्मुलालाई अपनाउनु भएको थियो र आज संसारमा चिनिराख्नु भएको छ। तपाई पनि सफल हुन चाहनुहुन्छ भने यो फर्मुला अपनाउनुस् न। 1357 फर्मुला हो, यो एउटा सक्सेस फर्मुला हो र तपाई एउटा बिजनेसमा सक्सेस हासिल गर्न चाहनुहुन्छ र सफल बन्न चाहनुहुन्छ भने अवश्य अपनाउनु पर्छ। भनिन्छ 1 इयर 3 इयर 5 इयर 7 इयर। तपाईको यो एउटा फर्मुला हो जसलाई लिएर अगाडि बढ्नुपर्छ। फर्स्ट इयरमा तपाईले धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसपछि तपाईले 1 देखि लिएर 3 वर्षसम्म अझै धेरै सङ्घर्ष गर्नुहुन्छ अनि त्यसपछि थोरै कम हुन्छ सङ्घर्ष तपाईको 5 इयरसम्म र त्यसपछि 5 देखि 7 सम्म तपाईको अझै कम हुँदै जान्छ अनि त्यसपछि जब 7 वर्ष पुग्छ अनि तपाई फाइनेन्शियल फ्रिडम पाउन सक्नुहुन्छ। भनिन्छ 1 इयर 3 इयर 5 इयर 7 इयर रिटायरमेन्ट प्लान 7 इयर अन्डर सक्सेसफुल इन नेटवर्क मार्केटिङ। तपाईले एउटा नेटवर्क मार्केटिङ गर्दै हुनुहुन्छ भने यही 7 इयरमा तपाईले 7 वर्षमा सफलता पाउन सक्नुहुन्छ। यसकारणले तपाईले नेटवर्क मार्केटिङ गर्दै हुनुहुन्छ भने अवश्य यस फर्मुलालाई अपनाउनुस्। किनकि 1 वर्ष त तपाईलाई सिक्नको लागि लाग्छ र 2 वर्ष त्यो सिकेको कुरालाई यो संसारमा फैलाउनको लागि तपाईले एउटा नेटवर्क बनाउनको लागि लाग्छ। 3 वर्ष तपाईको गइसक्यो अनि त्यसपछि जब यो संसारले तपाईको हरेक कुराहरू हेर्छन् कि तपाई हो धेरै यस्तो कुराहरू गरेर अगाडि बढिसक्नु भएको छ अनि त्यसपछि मान्छेहरू तपाईको पछाडी आउँछ, हुँदै हुँदा तपाईको 5 वर्ष जान्छन् अनि त्यसपछि तपाईको जम्पिङ 7 वर्षमा जान्छन् अनि त्यसपछि तपाईको लाखौं करोडौंको नेटवर्क बनिसकेको हुन्छन् र तपाई एउटा सफल व्यक्ति बन्न सक्नु भएको हुन्छ। यसकारणले यो 1 इयर 3 इयर 5 इयर 7 इयर फर्मुलालाई अपनाउनुस् र तपाई एउटा सफल र सक्सेस व्यक्ति बन्नुस्। यो भिडियोलाई यदि तपाई राम्रोसँग इमेजिनेसन गरी तपाईले राम्रोसँग बुझी यदि यसलाई आफ्नो बिजनेसमा ढाल्नु भयो भने तपाई सफल हुन सक्नुहुन्छ। यसकारणले यसलाई ढाल्नुस् र अगाडि बढ्नुस्। टिल द टाइम गो सेल्फ मेड।